नगर यो त खतरा खाँदा यार मान्छेलाई अब धेरै दुःख हुन्छ नि केटा अब सबै समस्या दुःख गर्न पर्यो 83 1983 सबभन्दा पुष माघमा दुःख हुन्छ किन ए घाँस छैन हजुर यस्तै हो बुगीतिर त सन्चो हुन्छ है अब चैतदेखि सन्चो हुन्छ चैत वैशाखदेखि भेरा गोथलाहरू मोतायो भैँसी गोथला रोयो तेरि बाहिर हुन्छ कि अब होइन यो दिल यता गाई कट्टायो भने आउन्न कि यता यसो भक्कर उडाउन लाग्छ कि घाम चाहिँ होइन न्याक्क ढौलाखेरि हिमालबाट यस्तरी उडाउँछ कि घाम चाहिँ यस्तो तरिकाले यता यो देखिरहेको छ नि यो हल्का हल्का यो मेलातिर पुरै यो उस बसिरहेको के भन्छ त्यसलाई त्यतातिर चाहिँ पुरै त्यो बिहान बस्छ नि जुन सिट त्यो बसेर पुरै जमिरहेको हुन्छ क्या दिनजोर त्यसले गर्दा यहाँ पुरै चिसो हुने हो क्या सो त्यही भएर गाह्रो छ सो हाम्रो किवी नि फलिरहेको गाइज किवी नट अ जोक हेलो आई नमस्ते एभ्रिवान वेलकम टु माई च्यानल सबैजना इस्मी भोइस सुनिल सो साथ सपोर्ट पाइरहेको छु अझै बवाल साथ सपोर्ट पाउनुपर्छ सो आज चाहिँ म बिहानै उठेर तपाईँहरूको लागि भनेर होइन यस्तो खतरनाक ठाउँमा जाँदैछु त्यहाँ चाहिँ अब हाम्रो पुरानो वेशभूषा पुरानो रीतिरिवाजहरू होइन म तपाईँहरूलाई सब देखाइदिन्छु सो त्यही हो धेरै कुरा नगरिकन बाटोतिर गएर भेट्नु ल म अब भेनालाई भेट्छु पहिला सो त्यसपछि जाम है कति बजी देखाइदिन्छु तपाईँहरूलाई यस्तो बिहान उभिरहेको छु सो डुका डिस हिमाल गाउँ चाहिँ यही हो तपाईँहरूले डोर सपमा पनि हेर्नुभयो होला सो त्यही हो अब चाहिँ अति नै बवाल रमाइलो गर्नुभएको छ है तपाईँहरूलाई रमाइलो होला खुसी होला होइन केही देख्नुहुन्छ अब एकछिनमा त्यो पानी देख्दा यस्तो देखिरहेको छ नि यस्तो चिसो हुन्छ होइन बिहान त छुनै सकिन्न क्या लाइक हुन्छ नि यो गाउँतिर बसेको हल्का हल्का हुन्छ होइन तलबाट आएर यसले पानी मुख धुनुपर्छ होइन यस्तो एक दिनमै फुटालिन्छ क्या यो गालाहरू हुन्छ नि लाइक एक दिनमै फुट्छ क्या यस्तो चिसो छ गाउँमा सोच्नै नसक्ने चिसो छ क्या कसम यस्तो गरेर लाग्छ बजे ना यूट्यूब रे कारण हुँदैन नि भिडियो करे वर्ष ताला कि करे साले नि र खै सामने गइन गइन नाना लाठी बोला रामाय बोला 89 वर्षमा हुनुहुन्छ सो हाम्रो बाजे त ओडाकै सबैभन्दा जेठो नि बाजे 2 वर्ष अब सही एम नि 1983 साल 99 होला होइन बाजे सबैभन्दा जेठो अझै घाँस काट्नुहुन्छ डोगो बुन्नुहुन्छ अझै है हाम्रो भेना नि बाँच्नुहुन्छ 2 वर्ष सिस्नु गाउँको कोडो खाएको मान्छे हो नि यो गाउँ यो चाहिँ उल्लो गाउँ गिद्दायो घर हेट आधी घन्टाको हिँडेपछि यहाँ आइपुग्यो ठाक्यो गाह्रो छ सो अब चाहिँ अझै 15-20 मिनट जति हिँडेपछि आइपुग्छ बेडागोट त्यहीँ गएर भेटौँला सो गाइस गाउँतिर त यस्तरी बाहिर हुन्छ कि अब होइन यो दिल यता गाई कट्टायो भने आउन्न कि यता त्यही हामी चाहिँ हिमालको धेरै नजिक आइसक्यौँ सो हामी जान लागेको चाहिँ यहीँनिर हो सो बाटो चाहिँ हट्नुहुन्छ भने
ए यस्तो भइसकेको छ यहाँ चाहिँ लौ मुही छ मुही छ म र मुही खान आएको नि ए नमस्ते मामा पाडा हाम्रो साउ भैँसी पनि किन्ने हो र तपाईँ त साउ हो नि होइन ए साउ नि तर पैसा चाहिँ छैन है फेरि साउ त होला छन् साउ हो नि बान्ज पो बुरु गरिब होला मलाई कहाँ खिच्ने तपाईँ त साउ हो नि हाइट कहाँ हुने हो तरी गएको साउ गरिब हो हामी त तरी यस्तो त हुन्न साउले पो खान्छ रुपियाँ मेरो सो गाइज हामी चाहिँ फाइनल्ली गोठमा आइपुग्यो है अनि घाम पनि लागिसक्यो सो हाम्रो अब साउ भेडा साउ गाउँतिर कुकुर यस्तो आइहाल्छ क्या भेडागढको कुकुर आइज ए के छ भयो भयो जाम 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 भयो ल यो त खतरा खाँदा यार यो त खतरा खाँदा भेडाहरू ए नागो आज नचले नचल त्यही हो भर्खर घाम झुल्केकै थाक्यो यही बेला आउने नि भनेको आइसक्यो ओइ नगर है यिनीहरू यस्तो खाना यिनीहरूलाई आइपुग्यो नि बल्ल बल्ल ल ठिक छ बसौँ एकछिन बदालो बाखेर गइछ र वहाँ बिहाको माथि गइछ र उठ तपाईँको नाम के अरे बिर्स्यो म त सबैले रुकुमे रुकुमे भन्छन् ए मेरो कर्णबहादुर हो कर्णबहादुर कर्णबहादुर बुढा ठोक्यो बुढा ठोकियो हो त भाइ बेला हुन्छ सबैभन्दा दुःख सबभन्दा पुष माघमा दुःख हुन्छ किन ए घाँस छैन हजुर यस्तै हो बुगीतिर त सन्चो हुन्छ है अब चैतदेखि सन्चो हुन्छ चैत वैशाखदेखि भेरा गोथलाहरू मोतायो भैँसी गोथला रोयो त्यस्तै हो चैत वैशाखदेखि घाँस पिपेर पलाउँछ चैत वैशाखदेखि अब रुखमा केही हुन्न भुइँमा पिपेर पलाउँछ भैँसी गोथलालाई दुःख भेरा गोथला मोताउँछ है भन्छ हुन्छ हुन्छ माइती बाँध्नुमा राम्रै हुन्छ अब बुरुसकाल पनि लागियो खै के गर्ने म पनि कता कता हो सवारी अब बसाइ सराई होला अब बुरुसकाल लागे अब गोरा 2 साल पाल्छु र 1-2 साल लाग्यो अहिले ताकत हुँदैलाई पाल्नु पर्यो भान्जो खानु पर्यो ढिरो खानु पर्यो केराकेटीले नानी पराउला मेरो घर पनि मैले पनि यसो रक्सी खाने बाटो पनि गर्नु पर्यो त्यति हो खै के गर्ने त दुःख नगरी सुख हुन्न भन्छ त्यही त हो नि खाएर माता राख्ने भएन काम पनि गर्नु पर्यो नाम पनि गर्नु पर्यो नि हो मामा सबैलाई अब इच्छा चाहिन्छ
मलाई पनि कतिले दुनियाँले फोटो खिच्छ तिनटा कुकुर छ तिनटा आदि लादाले पनि खिचिलो के ल मामा केही भन्न छ हो भन्छ केही छैन ए अब हाल खबर यस्तै छ हजुर भेरालाई अब रक्सी खाने चिज मान्छे पेट्रोल भरि खान्छु भेरागोतमा चिसो हुन्छ चिसो त हुन्छ नि खाना पर्यो अलिअलि अलिअलि खान्छु हजुर हुनासाना अब सहर बजारमा अब रमसम खाने हुन्छ जङ्गली मान्छे अब खै रक्सी लाएर पनि अब खै अब भेरा चराउनु पऱ्यो रक्सी खानुपर्छ इष्टमित्र मिल्नुपर्छ झगडा गर्नु भएन त्यही हो रक्सी खाएर एकदम राम्रो मान्छे मिलापी हुनुपर्छ भेरा गोठसित कुनै मान्छेसित त झगडा पनि गर्नुपर्छ नामै त भेरासित गाई बस्तु जस्तो होइन नि कोहीको मकै खाइदिन्छ कोहीको बालीमा साग सब्जी खाइदिन्छ अब भन्ने चिज अब यो भेरा गोठमा अब धेरै दुःख हुन्छ हेर्नुहोस् बाबुहरू मलाई थाहा छ म अब सानोदेखि जन्म भुइँदेखि भेरा पालेँ कति वर्षबाट बस्नुभयो भेराकोटमा म इन्डियामा पनि अब म आर्मीमा पनि कुकमिन काम गरेँ भान्ज हजुर 3 वर्ष बसेँ 3 वर्ष भएर 20 वर्षमा अब पेन्सन पाक्थ्यो अब मेरो कर्म गर्दाखेरिमा यस्तो दुःखले भेरा पालेर हिँडेँ नत्र सबै थाहा छ भन्छ मैले दुःख नगरेको केही छैन माल पालेँ एकचोटि 500 पनि पुऱ्याएँ एकचोटि चाहिँ अहिले साललाई यति घटे मान्छेलाई अब धेरै दुःख हुन्छ नि के त अब सबै समस्या दुःख गर्नु पर्यो विदेश जानुभन्दा यो गरेर बस्ने फाइदा छ साउदी कतार जाने भन्दा हुन त हो नि भन्छ नुन किन्नु पर्यो तेल किन्नु पर्यो भन्छ अब घर खर्ची चाहियो भेरा उनीहरूले नुन खान्छ अब हप्ता 10 दिनमा कहिले 3 दिन कहिले 4 दिनमा त्यति खान्छ है भन्छ ल ल राम्रोसँग बस्नु ल राम्रो बिस्तारै हुन्छ मामा सबै सबै हुन्छ एउटा भुस गरिरहेछ यहाँ गुइहरू उठै तर भिडियो खिच्ने हो आमा फोटो खिच्ने भनेर यहाँ यस्तो छन् मान्छेहरू कहाँ गयो त्यो भेडा साउ ठिक छ नि होइन एकदम ठिक छ अब कहिले हो र नि अलि धेरै बनाउने हो अब 1 वर्षपछि ल ठिक छ अनि अरू के भन्नु छ केही छैन सब ठिक छ होइन ल ठिक छ सब गाउँतिर यस्तै हुन्छ यस्तो बगाना पानी खाने हो मामा ए ठेको हो पानी खाने कि डोइटो नि होइन त्यो दुध पनि धुन्छ यहाँ पानी सार्ने भाँडा हो क्या ए हजुर हजुर ठेको भन्छ योलाई ठेको पानी सार्ने पनि हुन्छ यस्तोमा सबै सामानहरू छ ल ल ल ल मामा अब पछि आउँदा भेटौँला है ल ल ल ल अब खाना खाने नि होइन खाना खाने है म उता घर गएर खाना पकाउन छ मामा बाबाहरूलाई त्यही भएर म जान्छु ल राम्रोसँग बस्नु है ल भाइ भेन म गएँ बाई बाई है ल ल ल धन्यवाद है ल ओके मामा नमस्कार ल नमस्कार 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 ल ल मेरो दिदी यस्तै छ भन्छ नमस्कार ल मामा पछि भेटौँला है ल ल ल सो गाइज अब फुटेजहरू पनि अलिअलि ल्यायो अब चाहिँ म घरतिर जान्छु सो त्यही हो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अब चाहिँ कस्तो कस्तो भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट गर्नु यस्तोमा हो क्या पान थापेर खाने सो त्यही हो भन्नु के छ र सो अब मेलातिर पनि जान छ 8 बजिसक्यो गर्दा गर्दा 8 बजिसक्यो ड्रोनको उसले पङ्खाले लाग्यो क्या यहाँ ट्याक्क यस्तो बनाइदियो सो त्यही हो यहाँ भैँसी गोठ छ भैँसी गोठ छिछाउ भैँसी भेडा बाख्रा सबै जाने होइन घर जा म जाने मलाई हतार छ हान्न त हान्न नि फर्की ल यहीँ पिसौ ल यहीँ चुन्न चिम आयो र
चप्पलसँग आइएछ बाटो यस्तो छ कहाँ कहाँ टेक्दै जाने हो भने सो गाइस भिडियो सिडियो बनाइयो होइन अनि त्यही हो अब बुझ्नुभयो होला कतिपय गाउँको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने अब मान्छे यस्तो हो कि एक दुई अब सानो सानो जस्तै होइन दुबई कटार जानु छ भने त्यतिको लगानीले मजाले भेरा हालेर बस्यो भने लाइफ बन्छ क्या कसम होइन यति ठुलै देश गयो भने अब त्यो छुट्टै कुरा अब मेरो नजरमा चाहिँ त्यस्तै लाग्छ क्या सो ड्रोन क्यामेरामा देखे जति यहाँबाट नै भ्यू देख्छ त हाम्रो गाउँको त सो गाइस भिडियो हेर्नुभयो होला अब लाइक सेयर सब्सक्राइब सबै गरिदिनु भन्न चाहेँ होइन सो त्यही हो लाइफमा जे गर्न छ सुरुवात आफैबाट गर्नुपर्छ भन्ने सिकियो होइन सो त्यो गाउँतिर जस्तो भल भल ओडारहरू हुन्छ ओडार सो म चाहिँ पाटल बास भनेर आएको छु भेडा म त्यहीँ गएर भिडियो बनाइदिएँ नर्मल पहिला एकदम धेरै थियो अहिले चाहिँ थोरै भएछ क्या पहिलाको जति धेरै भएकोबाट भिडियो नि बवाल देख्थ्यो क्या कसम सो भन्नु के नै छ र मान्छेहरू विदेश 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 भन्छ नि होइन लाइक त्यत्तिको लगानीमा नेपालमा केही गर्छु भन्ने मान्छेले गरिरहेको छन् क्या अब हाम्रै भेनाको कुरा गरौँ होइन सो उहाँ चाहिँ नर्मल्ली 28-29 वर्ष हुनुहुन्छ अब त्यत्तिको उमेरमा यत्तिको भेडा हालेर बस्नुपर्छ होइन लाइक राम्रो हो एकदम आफ्नै ठाउँ गाउँमा होइन आफ्नै जङ्गलमा बस्न पाइएछ फ्यामिलीसँग बस्न पाइएछ होइन जो सोच्ने हो भने नेपालमा केही छैन भन्छ छ क्या नेपालमा होइन सो त्यस्तो लाग्छ मलाई चाहिँ तपाईँहरूले के कस्तो लाग्छ कमेन्ट डाउन बिलो सो त्यही हो अब बिस्तारै अरू भिडियो पनि लिएर आउनेछु ल भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ सो त्यही हो होप इन्जोय द भिडियो गाइज के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु नबिल्ने है सो त्यही हो सी यू नेक्स्ट ब्लग बाई